स्टार्ट करें फिर जस्ट हम तो यो मैटर चैप्टर में यो दोसरो दिन आज यो सेकेंड पार्ट हो यो मलिकुलर फार्मूला भनेको के जस्ते मलिकुलर फार्मूला के हो भने हर एक मलिकुल हमें इलिमेंट को कुरा गरेछौं कि इलिमेंट स्मालेस्ट पार्टिकल अफ इलिमेंट विच टेक पार्ट इन केमिकल रिएक्शन भनेको इलिमेंट को सबभन्दा सानो पार्टिकल अथवा टुकड़ा जो रासायनिक प्रतिक्रिया में भाग लिन्छ त्यसलाई हामीले एटम भनेर भन्छौं। एटम भनेको स्मालेस्ट पार्टिकल हो कसको इलिमेंट हो दुनिया में भएको हर एक चीज इलिमेंट बाट बनेको छ के अनि त्यो डिफरेंस टाइप्स को इलिमेंट हरू मिलेर वस्तुहरू कुनै अब्जेक्ट को निर्माण हुन्छ। हालसम्म साइंटिस्ट हरूले 118 टाइप्स को एटम हरू पनि भेटे र जति टाइप्स को एटम छ त्यति टाइप्स को इलिमेंट हरू पनि छन्। अब यो मलिकुलर फार्मूला भनेको के हो भने म एउटा फिगर यहाँ देखाइरहेछु यो फिगरलाई राम्रो तरिकाले ध्यान दिएर हेर जस्ते यहाँ मलिकुलर फार्मूला भनेको के हो भने यहाँ जस्ते यहाँ एउटा एटम यो माथि लेखे छ अक्सिजन र तल लेखे छ एउटा अर्कोमा दुईटा छ यो यो भनेको हाइड्रोजन यो हाइड्रोजन को एटम हो हाइड्रोजन एउटा इलिमेंट हो त्यसको एउटा पार्टिकल जुन एउटा टुक्रा भयो त्यसलाई एटम भनियो। दुईटा एटम यहाँ हाइड्रोजन को एउटा एटम अक्सिजन को यो मिलेर के बनायो भने वाटर बनाउँछ के वाटर मलिक्युल बनाउँछ। अब यसको मलिकुलर फार्मूला भनेको के भयो भने हामीले यसलाई लेख्छौं H2O यसरी H2O यो लेख्ने केमिस्ट्रीमा यस्तै चलन हुन्छ H2O। त्यस्तै यसमा हेर्छौं भने यो अक्सिजन यहाँ यता अक्सिजन र ग्रीन जुन देखाएछ त्यो भनेको नाइट्रोजन हो यहाँ तल लेखेछ। अब यसमा के छ दुईवटा अक्सिजन एउटा नाइट्रोजन छ भने यसको मलिकुलर फार्मूला यो एउटा नाइट्रोजन दुईवटा के छ अक्सिजन भनेको NO2 नाइट्रोजन डाइअक्साइड अथवा नाइट्रोजन अक्साइड पनि भनिन्छ। त्यस्तै यो हेर यसमा अक्सिजन अक्सिजन को दुईटा एटम मिलेछ यो एटम हो यो पनि एटम हो दुईटा एटम छ एटम यो पनि एटम नै हो दुईटा एटम छ यो एटमहरू मिलेर कम्बाइन भएर एउटा एटम स्वतन्त्र रहन सक्दैन के एउटा मात्रै भयो भने त्यो एटम हो तर यहाँ दुईटा मिलेर बनेछ त्यसलाई हामीले मलिक्युल भन्छौँ। अक्सिजन को यो डाइएटोमिक मलिक्युल हो यो भनेको मलिक्युल भनेको नेपालीमा अणु हुन्छ यसको मलिकुलर फार्मुला हामीले लेख्छौँ O2 दुईवटा अक्सिजन मिलेर यो केमिकली कम्बाइन्ड भएछ केमिकल रिएक्सन भएर यसरी बनेछ यो O2 भयो यो मलिक्युल भयो यो स्वतन्त्र अवस्थामा रहन सक्छ। त्यस्तै यो हेर यो भयो अक्सिजन को मलिक्युल त्यस्तै यहाँ कार्बन डाइअक्साइड को मलिक्युल कसरी बनेछ भने डाइअक्साइड भनेछ हेर एउटा अक्सिजन यहाँ छ र बीचमा यो कालो भनेको कार्बन देखाएछ यो कार्बन हो र यसको मलिकुलर यो भयो कार्बन डाइअक्साइड को मलिक्युल यसको मलिकुलर फार्मुला हामीले लेख्छौँ CO2 यसरी CO2 यो लेख्ने केमिस्ट्रीमा चलन यस्तै हुन्छ अहिले सानो क्लास हो पछि यो तिमीहरूले बुझ्दै जान्छौ। अब हेर यसमा केही फरक छ के यसलाई म मेटाउँछु के फरक छ भने यो यसमा डिफरेंस काइन्ड्स अफ एटम छ यसमा पनि डिफरेंस काइन्ड्स अफ एटम छ यसमा पनि डिफरेंस काइन्ड्स अफ एटम कम्बाइन भएछ केमिकली यसलाई हामीले कम्पाउन्ड को मलिक्युल मलिक्युल अफ कम्पाउन्ड भन्छौँ भने यसमा सेम काइन्ड्स अफ एटमहरू केमिकली कम्बाइन छन्। यो मलिक्युल के को भयो भने मलिक्युल अफ एटम भयो यो एटम को मलिक्युल हो त्यसकारणले एटम को मलिक्युल मा के हुन्छ सेम काइंड्स अफ एटम हुन्छ अथवा सेम काइंड्स अफ इलिमेंट को एटम हुन्छ। अब हामीले मलिक्युलर फार्मूला लेख्दा खेरि यही हामीले मलिक्युलर फार्मूला लेख्दा हामीले मलिक्युलर फार्मूला भनेको के हो भने हेर्छौ जस्तै NaCl भनेको नुन हो यहाँ NaCl N भनेको सोडियम यन भनेको सोडियम एउटा एटम हो इलिमेंट को एउटा स्मालेस्ट पार्टिकल हो जसलाई हामीले एटम भन्छौँ। यो सोडियम अनि क्लोरिन पनि एउटा अर्कै किसिमको एटम हो यो दुईटा केमिकली कम्बाइन्ड भएछ केमिकल रिएक्सन भएर यो बनाएछ सोडियम क्लोराइड भनेको हामीले खाने नुन हो भनेको हो। त्यस्तै यहाँ दिएछ हेर HCl HCl भनेको हाइड्रोक्लोरिक एसिड यसमा हाइड्रोजन र क्लोरिन मिलेर बनेको छ H2O मा त्यसमा देखाए यो वाटर को मलिक्युल हो यसमा दुईवटा हाइड्रोजन को एटम र एउटा अक्सिजन को एटम मिलेछ भने यो कार्बन डाइअक्साइड मा
एउटा कार्बन कार्बन इलिमेंट हो स्मालेस्ट पार्टिकल त्यसको एटम भन्छ र दुईवटा एउटा कार्बन को एटम दुईवटा अक्सिजन को एटम मिलेर यो केमिकली कम्बाइन भएर के को मलिक्युल यो कम्पाउन्ड को मलिक्युल बनेको छ यसरी व्हाट इज मलिक्युल भनेर लेख्न आयो भने अ ग्रुप अफ सिम्बल अफ इलिमेंट्स दैट रिप्रेजेंट ए मलिक्युल अफ ए कम्पाउन्ड आरएन इलिमेंट इज कॉल्ड मलिक्युल यो ग्रुप हो के इलिमेंट को ग्रुप हो त्यसले के गर्छ एउटा कम्पाउन्ड लाई अथवा एउटा मलिक्युल लाई यसले प्रतिनिधित्व भनेको यसलाई सिम्बलाइज गरिरहेछ देखाइरहेछ रिप्रेजेंट गरिरहेछ के त्यसलाई हामीले मलिक्युलर फार्मुला भनेर भन्छौं मलिक्युलर फार्मुला भनेको यही हो त्यो यो मलिक्युल हो तर यो जुन लेखिएको चीज छ यसलाई यो मलिक्युलर फार्मुला भनेर भन्छ त्यस कारणले व्हाट इज मलिक्युलर फार्मुला लेख्न आयो भने अ ग्रुप अफ सिम्बल्स अफ इलिमेंट्स दैट रिप्रेजेंट्स ए मलिक्युल अफ ए कम्पाउन्ड आर एन इलिमेंट इज कॉल्ड मलिक्युलर फार्मुला राम्रो डेफिनेसन हाम्रो बुकमा पनि दिएछ यसलाई हामीले मलिक्युलर फार्मुला भनेर भन्छौँ फर एक्जाम्पल कार्बन डाइअक्साइड एउटा मलिक्युल हो कम्पाउन्ड हो तर यसमा भएको CO2 यो मलिक्युलर फार्मुला हो HCl हाइड्रोक्लोरिक अम्लको मलिक्युलर फार्मुला हो NaCl नुन अथवा सोडियम क्लोराइडको मलिक्युलर फार्मुला हो यस्तै संसारमा धेरै अब्जेक्टहरू धेरै वस्तुहरू बनेका छन् म्याटरहरू बनेका छन् जुन केमिकली कम्बाइन छन् दुई वा दुई भन्दा बढी केमिकलहरू कम्बाइन भएर मलिक्युल बनाएछन् केही मलिक्युलहरू कम्पाउन्डको मलिक्युल छन् भने केही मलिक्युलहरू इलिमेन्टकै कम्पाउन्डहरू छन् के इलिमेन्टकै मलिक्युलहरू बनेका छन् भनाइको मतलब यो हाम्रो जुन संसार पुरै युनिभर्समा हेरौँ हरेक म्याटर इलिमेन्टहरूले नै कम्बाइन गरेर बनेका छन् भन्ने कुरा बुझ्नु पर्यो टु राइट मलिक्युलर फार्मुला अफ एनी कम्पाउन्ड इलिमेन्ट्स फ्रम विच दैट कम्पाउन्ड इज मेड should be known as first letter ratio of those elements should be known as for water is made up of two hydrogen and one oxygen atom bhaneko ma batai diye pahile pani jastai yaha suru suru ma lekhda yaha 2H2 sidhai lekhecha tar suru ma hydrogen ko molecular formula H2 oxygen ko molecular formula O2 yo reaction bhayera बनाउँछ H2O यो वाटरको मलिक्युल हाइड्रोजन एउटा ग्यास हो अक्सिजन पनि एउटा ग्यास हो यो लिक्विड फर्ममा गयो यो केमिकली कम्बाइन्ड भयो के केमिकली कम्बाइन्ड भएपछि यसको जुन प्रपर्टी हुन्छ त्यो चेन्ज हुन्छ यो ग्यास दुईटा थियो यो पनि ग्यास थियो यो पनि ग्यास लिक्विड फर्ममा चेन्ज भयो अहिले यो ब्यालेन्स छैन ब्यालेन्स हुनलाई अब त्यो ठुलो क्लासमा पढ्छौँ यहाँ यतातिर ओन्ली वान अक्सिजन छ यता टु अक्सिजन छ यसलाई हामीले मल्टिप्लाई गरेर टु अक्सिजन बनाउँछौँ यो टुले दुइटालाई मल्टिप्लाई गर्यो तर यो कतिवटा हाइड्रोजन भइदियो भने चारवटा हाइड्रोजन भइदियो त्यस कारणले हामीले यता पनि टुले मल्टिप्लाई गर्छौँ यो गएर अलिक ठुलो क्लासमा पढ्ने गर्दछौँ तर अहिले यतिसम्म बुझ्दा पनि ठिक छ अब हामीले मलिकुलर फार्मुला यसै बुझ्यौँ भनेको केमिकल रिएक्सन यो भएर त्यस्तै कार्बन डाइअक्साइडको कुरा पनि यहाँ छ कार्बन र अक्सिजन मिलेर डाइअक्साइड ग्यास बनिरहेछ यसलाई हामीले मलिक्युलर यसको यो भयो यो भनेको हामीले कार्बन र अक्सिजन कार्बनको मलिक्युल सी मात्रै लेखिन्छ यसको मलिक्युलर फार्मुला O2 मात्रै हो यो कार्बन पनि एटम हो भनेको इलिमेन्टको स्मालेस्ट पार्टिकल हो अक्सिजन मलिक्युल हो अक्सिजनको एटम मात्रै लेख्दा हामीले ओ मात्रै लेख्छौँ तर यसको मलिक्युल लेख्दा O2 लेख्छौँ केमिकली कम्बाइन भएपछि यो कार्बन डाइअक्साइड ग्यास बन्यो यो भनेको नै मलिकुलर फार्मुला हो अब आउँछ चेन्ज इन म्याटर पदार्थमा परिवर्तन अथवा चेन्ज इन म्याटर हामीले आफ्नो डेली लाइफमा डिफरेन्स टाइप्सको वर्कहरू गर्छौँ त्यसमा केमिकल रिएक्सन पनि भइरहेको हुन्छ जस्तै कागज बालिरहेछौँ दाउरा बालिरहेछौँ मट्टी तेल बालिरहेछौँ हालेर गाडी चलाइरहेछौँ यसमा भइरहेछ केमिकल चेन्ज एउटा दाउरा बाल्दा जम्मै खरानी बनिहाल्यो खरानी त्यो भनेको दाउराको प्रपर्टी र खरानीको प्रपर्टीमा फरक भयो तर तिमीले कपडा काटेर सर्ट बनाउँछौ फलामबाट हात हतियार बनाउँछौ त्यो हात हतियारको जुन फलामको प्रपर्टी छ त्यही त्यो ठुलो फलामको जहाँबाट बनायो सेम प्रपर्टी भयो एउटा किताबको जुन कागज छ त्यो प्रपर्टी
र गोदाममा भएको कागजको प्रपर्टीमा कुनै चेन्ज भएन त्यसको सानो पीस गर्यो साइज मात्रै चेन्ज भयो त्यसको आकार प्रकार साइज मात्रै चेन्ज हुन्छ तर त्यसको मलिकुलर फर्मुला चेन्ज हुँदैन त्यसरी बुझा यस कारणले दुनियाँमा दुई प्रकारको चेन्जहरू भइरहेको हुन्छ के एउटा हुन्छ फिजिकल चेन्ज एउटा हुन्छ केमिकल चेन्ज र हाम्रो बुकमा लेखेको छ When a heat is given a piece of ice melt in water, again, if the water is cool, it turn into ice. Such changes of the shape and size of the substance only, but not its property. Isko property change bhaye na. Ice lai melt garyo, tyo bhaneko water bhane. Water lai chiso garcho bhane ice feri bhancha. Tyo bhaneko physical property matre change bhayo. Isko shape change bhayo, size change bhayo. तर त्यसको जुन मलिकुलर फार्मुला छ त्यो चेन्ज भएन दज ए फिजिकल चेन्ज इन द टेम्पोररी चेन्ज विच ओन्ली इन द फिजिकल स्टेट कलर सेप आर सब्सटेन्स विथाउट इफेक्टिङ इट्स केमिकल प्रोपर्टी यसको केमिकल प्रोपर्टीमा चेन्ज भएन त्यही भएर मान्छे किताब किन्छ नि कपी किन्छ त्यो कबाडिया मान्छेहरूले भनेको कबाड अथवा त्यस्तो वस्तुहरू किन्ने त्यसको रिसाइक्लिङ गर्छ त्यसलाई फेरि कागजै बनाउँछ क्या यसको प्रपर्टी चेन्ज भएको भए त्यो बन्ने थिएन फेरि अर्को यहाँ इक्जाम्पल भनिन्छ बर्ने पिस अफ पेपर इट्स चेन्ज इन्टु अस एन्ड स्मोक यो धुवा र खरानीमा चेन्ज हुन्छ फ्रम विच वी क्यान नट रिमेक द पिस अफ पेपर द प्रपर्टी अफ अस एन्ड स्मोक आर डिफरेन्स फ्रम द प्रपर्टी अफ द पेपर सच चेन्ज इज कल्ड केमिकल चेन्ज कागजलाई बालिदिन्छ भने त्यो खरानी भयो अब खरानीबाट तिमीले कागज बनाउँछौ भने कुनै चान्स छैन त्यसको केमिकल स्ट्रक्चरै चेन्ज भइदियो त्यसमा भएको मलिक्युल जुन थियो नि त्यो मलिक्युल एकअर्कोमा एक्सचेन्ज भएर अर्कै चिज बनाइहाले त्यो हाम्रो हो केमिकल चेन्ज हाम्रो आइरन छ हावामा राखिदिन्छौँ आइरन खिया लागिहाल्छ अक्सिजनसँग रिएक्सन गरेर भने त्यसको प्रपर्टी के भयो खियाको प्रपर्टी र आइरनको प्रपर्टीमा चेन्ज भयो आइरन भनेको एफई मात्रै थियो के आइरन तर जब आइरन अक्साइड बन्यो आइरन अक्सिजनसँग रिएक्सन गरेर अर्को मोलिक्युल बनाइदियो के यसै आइरन अक्साइड अनि त्यसको केमिकल प्रपर्टी चेन्ज भयो यस्तो किसिमको चेन्जलाई हामीले केमिकल चेन्ज भनेर भन्छ त्यस कारण दुनियाँमा दुईवटा चेन्ज र एउटा फिजिकल चेन्ज एउटा केमिकल चेन्ज अब इक्जाममा राइट एनी टू डिफरेन्सेज आर थ्री डिफरेन्सेज आर फोर डिफरेन्सेज बिट्विन केमिकल चेन्ज एन्ड फिजिकल चेन्ज लेख्न आयो भने इन फिजिकल चेन्ज The property of the new substance remain the same. Naya jun material bancha, tesko property same huncha. The property are changed. Tara chemical change ma. Next types of material bancha, tesko property change bhayera jancha. Remain the same. Yo, kere no new substance are formed. Naya bastu bandaina. Tara yesma ke huncha, new substance with different property are formed. Naya bastu bancha ke yesbata. कागज बालेर खरानी बनाइदियो दाउरा बालेर खरानी बनाइदियो त्यो भयो केमिकल चेन्ज रासायनिक परिवर्तन आइरनमा खिया लागेर रस्ट बनिदियो त्यो भयो केमिकल चेन्ज द चेन्ज क्यान बी रिभर्स्ड उल्टो हुन यसलाई रिभर्स उल्टाउन सकिन्छ भनेको कागजको टुक्रालाई कलेक्सन गरेर फेरि कागज बनाउन सकिन्छ फलामको हात हतियार बनायो भने फेरि पगालेर फलाम भन्छ त्यस कारणले यो रिभर्स हुन्छ उल्टो सुल्टो हुन्छ फेरि उल्टाउन सकिन्छ रिएक्सन तर दि चेन्ज यहाँ चार्ज लेखेको छ मिस्टेक दि चेन्ज क्यान नट बी रिभर्स यो उल्टो हुँदैन खरानीबाट तिमीले फेरि कागज बनाउन सक्दैनौ त्यो भनेको केमिकल चेन्ज भइदियो दि चार्ज दि चेन्ज इज जनरली टेम्पोररी यहाँ पनि चार्ज लेखेको छ त्यो चेन्ज हो यो जनरली टेम्पोररी हुन्छ टेम्पोररी पर्मानेन्ट हुँदैन तर यसमा चेन्ज इज पर्मानेन्ट यसमा जुन चेन्ज हुन्छ त्यो पर्मानेन्ट हुन्छ यो यहाँमा लेखिदिएछु यो पर्मानेन्ट किसिमको चेन्ज हुन्छ अब होलको सारांश यहाँ दिएछ भनेको समरी सब्सटेन्स द्याट अकुपाई स्पेस एन्ड हेभ मास आर नोन एज म्याटर म सुरुमै बताए थिएँ म्याटर भनेको जसको मास र भोल्युम छ त्यो अब्जेक्टलाई हामीले म्याटर भनेर भन्छौँ अर्को जस्तो मास र भोल्युम छैन त्यसलाई इनर्जी भन्छौँ जस्तै साउन्ड र लाइटको मास र भोल्युम छैन त्यो इनर्जी हो तर जसको मास र भोल्युम छ त्यसलाई हामीले म्याटर भन्छौँ स्टोन म्याटर हो ब्रिक म्याटर हो आइस म्याटर हो ग्यास म्याटर हो त्यस कारणले सबै इलिमेन्टहरू लगभग इलिमेन्टहरू सबै म्याटर हुन् म्याटर आर फाउन्ड थ्री स्टेट द्याट इज सोलिड लिक्विड एन्ड ग्यास स्टेट यो म बताएँ
हर एक मैटर को हीट ले करता था, इसको स्टेट चेंज हुन्छ सोलिड आईसीजे फॉर्म अप सोलिड आईसीजे आल्सो वाटर तर त्यो सोलिड फॉर्म हो लिक्विड मीन्स वाटर हो भने ग्यास मीन्स वेपर अथवा बाफ हो मैटर्स विच कैन नॉट बी ब्रोकन इनटू एनी अदर सिंपलर मैटर आर कॉल्ड एलिमेंट यदि कुनै मैटर लाई केमिकल र फिजिकल रिएक्शन गराएर पनि त्यो भन्दा सिम्पल फर्ममा चेन्ज गर्न सकिदैन भने दैट इज कॉल्ड एलिमेंट त्यसलाई हामीले एलिमेंट भनेर भन्छौ दि एब्रिविएट फर्म अफ ए एलिमेंट इज कॉल्ड सिम्बल एब्रिविएट भनेको सानो नाम जस्तै सिम्बल भनेको हाइड्रोजन को एच भयो त्यसै क्लोरिन को सीएल भयो यसलाई हामीले सिम्बल भन्छौ एब्रिविएट भनेको संक्षिप्त नाम दि मैटर फर्म थ्रू केमिकल रिएक्शन आर टू आर मोर एलिमेंट्स इज नोन एज कंपाउंड दुई बा दुई भन्दा बढी एलिमेन्टहरू एलिमेन्ट का अथवा एटमहरू केमिकली कम्बाइन भए इन एउटा फिक्स रेसियोमा केमिकली कम्बाइन भए भने त्यो बनाउँछ कम्पाउन्ड फर एक्जाम्पल एच टू एनएसिएल एचसिएल इज ए कम्पाउन्ड दि स्मलेस्ट पार्टिकल अफ एन इभेन्ट विच क्यान टेक पार्ट इन केमिकल रिएक्सन इज कल एटम स्मलेस्ट पार्टिकल सबभन्दा सानो पार्टिकललाई हामीले एटम भनेर भन्छौँ सो द्याट वाट इज एटम दि स्मलेस्ट पार्टिकल अफ एलिमेंट विच टेक पार्ट इन केमिकल रिएक्शन रासायनिक प्रतिक्रिया में भाग लिने तत्व को सब भन्दा सानो कण लाई हामीले के भन्छौ एटम भन्छौ यो संसार में यो ब्रह्मांड में जति किसिम को एलिमेंट हरु छन् त्यति किसिम को एटम हरु छन् एउटा एलिमेंट को जो एटम हुन्छ अर्को एलिमेंट को एटम संग मिल्दैन त्यो डिफरेंस काइंड हुन्छ डिफरेंस फरक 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 हुन्छ दि स्मलेस्ट पार्टिकल इन विच All the property of matter exist is called molecule. Molecule भनेको जस्तै यो H2O is a molecule of compound, water को molecule. NaCl, sodium chloride, is a molecule of compound, that is sodium chloride अथवा नुन भनेर हामी खाने नुन भन्छौँ. H2 is a molecule of oxygen, atom, hydrogen को यो त्यस्तै O2 यो कसको oxygen को molecule हो. मलिक्युल तर एटम भनेको हाइड्रोजनको एच मात्रै हो यो एटम हो के यो स्वतन्त्र रहन सक्दैन तर यो के भयो मलिक्युल हो यो अक्सिजनको मलिक्युल अक्सिजनको ओ मात्रै लेखम भने यो एटम हो तर O2 लेख्छौ भने यो मलिक्युल हो आफै एटम मिलेर नै यो मलिक्युल बनाएको हुन्छ त्यसकारण मलिक्युल भनेको स्वतन्त्र अवस्था हो जुन एक्जिस्ट फ्रिडम स्वतन्त्र रहन सक्छ यहाँ भनेछ स्मलेस्ट पार्टिकल विच अल प्रोपर्टी अफ मैटर एक्जिस्ट इज कल मलिक्युल एक थोपा पानी में पनि एउटा पार्टिकल वाटर में पनि पूरै वाटर को प्रॉपर्टी एक्जिस्ट हुन्छ देयर आर टू टाइप्स अफ चेंज दैट इज फिजिकल एंड केमिकल चेंज फिजिकल चेंज र केमिकल चेंज गरी दुई प्रकार को चेंज हुन्छ फिजिकल भनेको जसको के हुन्छ मूलभूत गुण अथवा पूरा त्यसको प्रॉपर्टी में कुनै चेंज हुँदैन त्यसलाई हामीले फिजिकल चेंज भनेर भन्छौ द टेम्पोररी चेंज विच ब्रिंग अबाउट द चेंज In the physical state, color, shape of substance without affecting its chemical properties called physical change. Physical property change na bhaikan. Tesko state change hune, color change hune, shape change hune, type ko change lai physical change bhancha. Yo, a permanent change. Yo, temporary huncha physical change, tara chemical change, a permanent change in which an entire new substance is formed with different properties called permanent change. Different property को different kinds of substance बन्छ यसमा त्यसलाई हामीले chemical change भनेर भन्छौँ यो permanent change हुन्छ भन्ने कुरा बुझ्नु पर्यो आवाजको